हेलो एन्ड गुड मर्निङ साथीहरू, मेरो मिनी ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी जाँदैछौँ पूर्वको एकदमै मस्त एन्ड ब्युटिफुल प्लेस श्री अन्तु धरानदेखि खाजासाजा खाइसकेपछि इटरीदेखि पूर्वतर्फ लाग्यौँ। बिर्तामोड झापा पानी परिरहेको त तपाईँलाई थाहा छ, वेदर कस्तो छ, बाढी पहिरो। तर पनि हाम्रो प्लान चाहिँ क्यान्सल भएन। जसो तसो गरिसकेपछि कन्याम आइपुग्यौँ। कन्याम आइपुगेपछि चाहिँ त्यहाँको इस्कुसको मोमो एकदमै राम्रो रहेछ। इस्कुसको मोमो खायौँ। त्यस पछाडि कन्याम पुगिसकेपछि चाहिँ श्री अन्तु जाँदैन भन्ने जस्तो कुरा भइरहेको थियो। बाटो एकदमै बिग्रेको थियो, साथीहरूले देख्न सक्नुहुन्छ। जहाँसम्म जान्छ त्यहीसम्म पुऱ्याइदिनु भनेर पुऱ्याइदिनु भयो। त्यहाँदेखि चाहिँ हामी हिँड्दा टोटल्ली मलाई लाग्छ 4 घन्टा हिँड्यौँ मलाई क्या श्री अन्तु आइपुग्नको लागि। अनि फाइनल्ली हामी चाहिँ श्री अन्तु आइपुग्यौँ। श्री अन्तु आइपुगेपछि रुम्स बुकिङ गरिसकेपछि यस्तो आनन्द फिल भयो नि साथीहरू, सबै थकान मोरो क्या। अनि त्यस पछाडि सेकुवाहरू पोल्दै गर्दैछन्। हामी चाहिँ बियर खाएर पुरा चिल पारामा त्यत्रो 4 घन्टा हिँडेको छ होइन। अब के गर्नु त परिहाल्यो। त्यस पछाडि रेस्ट नगरिकन हामी 1 सेकेन्डमै रेस्ट गरेनौँ। खानासाना खाइसकेपछि मोज गऱ्यौँ साथीहरू। थ्याङ्क फर वाचिङ।